وسط سر اقدم مطن ايه हेलो साथीहरु नमस्कार के छ सबै जना संसारमै हुनुहुन्छ होला हामी यतै फार्मतिरै छम के किसानले चाहिँ यो एकदमै आधुनिक डिजाइनको फार्म निर्माण गर्नुभयो बाख्रा पालनको लागि दुईटा पार्टिसनमा रहेको छ यो फार्म देखाउँदै छु अघिल्लो भिडियोमा पनि अलग झलक देख्नु भयो जत्रै विस्तृत रूपमा देख्न पाउनु भएन एकदमै ठुलो फार्म रहेको छ बाहिरपट्टिबाट फेरि तार जालीले पार्टिसन गरेर बनाउनु भएको छ मस्तै भन्नाले नि 13 14 वटा बाख्रा ब्यारै छन् अनि तिनी बाख्राका पाठाहरु हेर्नु न दिनैभरि घाममा त्यो दक्षिणामा बसेर घाम ताप्दो रहेछन् कति राम्रो बाख्राहरू धेरै नै थिए 14 वटा बाख्राको कोही तिनवटा कोही दुईवटा कति धेरै थिए अनि त्यसपछिबाट फेरि खानासाना खाएर बाख्रालाई अब वनतिर लाने पछि लगभग 60-70 वटा बाख्रा चाहिँ वनतिर चर्न जाँदै रहेछन् कति बाख्रा ब्याउने पनि रहेछन् त्यसैमध्येमा फेरि एउटा बोयर बोका पनि देख्न सक्नुहुन्छ यिनी चाहिँ पुरै विस्तृत रूपमा अघिल्लो भिडियोमा बनाउनु पाएको थिएन हामी श्यामफर्कसम्म आएको यताउता गाउँघरको दृश्य चाहिँ मैले त्यो भिडियोमा देखाएको थिएँ साथीहरू यसमा अझै रमाइलो हेर्नु न यो राजा जस्तो पल्टेर हिँडेको यो बोयर बोका पनि रहेको छ अनि एउटा बोका चाहिँ काटेर साथीहरूले अलिकति हड्डीको झोल बनाएर चाहिँ भातसँग खाने अरू चाहिँ आइटमहरू थुप्रै चिल्ली रोस्ट त्यसै गरेर अनि के बिरयानी सेक्वाहरू टन्नै आइटम बनाएर खानुपर्छ भाउजू भनेर लाथे केटाहरूले तिनै विभिन्न खाले आइटमहरूको दृश्य चाहिँ मैले यो भिडियोमा देखाउनेछु है साथीहरू एकदमै रमाइलो छ भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म हेर्नुहोला एकदमै रमाइलो छ है भिडियो हाम्रो साथीहरूले एकदमै रमाइलो गर्नुभएको छ अब यहाँ चाहिँ आइटम बनाउने तयारी हुँदैछ खाना खाइसकेपछि दिनभरि घाममा भाइ साथीहरू यो चाहिँ हाम्रो चिल्ली आइटमलाई चाहिँ बफाउँदैछौँ आगोले फेरि उहिदिइरहेको ल अब यसलाई चाहिँ चट्ट लाएर तमिल भाषा बोलेखन् सबै यो के को लागि रेडी हुँदैछ भन्नुहोस् त यो आइटम यो पोलेर खाने मेरिनेटिङ हुँदैछ यहाँ मसला एकदमै सिलौटोमा पिसेको मसिनो मसला है साथी काटा केटा सिँगै बोको सक्ने भयो केटाहरूले दुइटा बियर चाहियो कागतीको रस त खतरा ल भयो एकछिन तँलाई भयो होला के कति हालिदिन्छु नि मटन सेकुवाको मेरिनेटिङ भयो है मटन सेकुवा हल्का टेस्ट हाल्नुपर्छ केही भन्न खि तिमीहरूलाई तमिलनाडु भाषामा टोपिरो दाइको जिम्मा त्यहाँभित्र प्लास्टिकभित्र के छ र बिरयानी आइटमलाई यत्रा यत्रा हड्डीवाला अब पकाएको ल अब चिल्ली आइटमलाई यता छ फेरि यो चिल्ली आइटमको लागि यहाँ रेडी पकाउनु पर्छ
यति सुन्दर ठाउँमा समसा थियो हामी श्याम खर्क भन्ने ठाउँमा है कति राम्रो आज फेरि दिन पनि अत्यन्तै राम्रो गरेको छ पारीतिर पुरै देख्न सक्नुहुन्छ हजुरहरूले यो हो फिल्मिरी यो हो अर्गल त्यसै गरी अर्गलदेखि पारीपट्टिको गाउँ सिले है अनि उतातिरको अमरभूमि माझ खर्क भन्छ है हामी यति सुन्दर ठाउँमा छौँ आकाश पनि देख्न सक्नुहुन्छ कति राम्रो खुलेको छ आज दिनले पनि अत्यन्तै राम्रो साथ दिएको छ आमा छोरी छन् होइन दिपक आइसक्यो ल ल लखट्नु त उतातिर कतिजना छौ अरे केटा हो होइन क्या भाउजी एउटामा हामीले तिनवटालाई हालिदिनु हालिदिनु क्या टिका लास्ट हालिदिनु एउटामा तिनजनालाई हालिदिनु त हुन्छ क्या एउटामा हजुरलाई ल सागर लैजानु त ल सागर हजुरले पनि लैजानु सागर भैया सागरजी त्यो तिनजनालाई ल यो एउटा उसलाई दिनु दाइलाई सुमनलाई सुमनलाई अनि दिनु त बाबु थोरै यति भयो बुट्टा बिरुदालाई हालौँ है राखौँ है तपाईँले खानु मैले त मलाई त्यति भए इनफ भयो मलाई सबै भयो त्यति भए अनि ननिस्ट अब हामी कहाँ हानेको कहाँबाट हुन्छ त घुमाउँछु भनेको होइन चिल्ली मटन चिल्लीको लागि यहाँ मासु बोइल हुँदैछ मर मसला यहाँ सिलौटोमै पिसेको हो साथीहरू यतातिर चिकन चिल्ली ए चिकन चिल्ली भन्न मटन चिल्ली रेडी हुँदैछ बोइल गरेर अनि यसरी चाहिँ पिस बनाएर बल्ल यो फ्राई गर्ने कि यत्तिकै हो मटन चिल्ली हल्का फ्राई गरेर बल्ल घाम डुब्नेको गाह्रोमा छ साथीहरू यहाँ चाहिँ 29 बेसरी अग्लो भर चाहिँ त्यही भएर घाम छेक्दो रहेछ नत्र त अलिक तलसम्म हुँदो रहेछ हरि सर आउनुभयो यतातिर भर फेरि नयाँ आउनुभयो दिपक चिकन चिल्ली के अरे मटन चिल्ली रेडी हुँदैछ यता त्यही बनाउने कि यता बनाउने रोसन त्यत्रो ढेकुलो बनाउने कि ढ्याकुलो सरहरू त्यो लागिसक्यो यसको लागि प्याजहरू कति बेला हाल्ने जिरा फ्राई है साथीहरू
مطعم بريانية لكايو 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 مطعم بريانية لا داورة سورة كيوكا داورة يقول داورة لارا داورة سعر لتولي مرالي عن ويكيكو لكن واو سكوى نوني سكوى نوني कस्तो बनाउने हो नि त्यो मासुमा के हड्डी मात्र स्वाट छुट्टी नि हालेका त्यो खालको हो त्यो 5 बजे सम्म पकाउँछ त्यो 40 मिनेट त पकाउँछ
ممكن نون غرشاني مصالا نون غرشاني مصالا يا بطي ساكنة داي जीवन सरको के त्यहाँ आगो एक जना बाल्दिनी टक्रकै हुन पर्छ के दीपक के भन्नु छ दीपकले روسان لي تشيلي بباغ لاون روسان يس ما سمتي
दाइको हात त मिठो है यहाँ छ लैजा आइज पिकनिक मास्तो बनावा त हेर यहाँ मासु रन्थो हुन्छ नि एकै ठाउँमा भङ्गला घुम्नु भने धेरै खाइन्न चिल्ली थोरै भएको केटाहरूलाई होइन बिरयानी खाने लाग रे प्याज कम भयो अब बिरयानी खाने लाग रे तातो तातो बिरयानी खाँदैछ अब बिरयानी सेकको त त्यस्तै बाँकी नै छ अझै त्यहाँ बरु उ गर्नु पर्यो क्या पैँको दाउरा हालेर वरिपरि बस्ने कोइला पनि हुन्छ ओदान निकालिदिए हुन्छ बरु ल गफ गर्नु त मिठा मिठा गफ गर्नु यहाँ हाम्रो साथीहरूलाई रल्लै पारिदिनु पर्यो क्या यहाँ हजुरहरूले आयो त है बिहानदेखि कसै कसै सिङ्गो बोका अब सकेपछि नै अब त्यहाँ अन्त के रल्लै पर्नु पर्यो सिङ्गो बोकाले पनि पुगेन अनि मलाई त यही छ कता खाऊ यहाँको ऊ त्यहाँ यसरी कर्कल लाउनु पर्छ अब यहाँ आगो बनाएर नातामा सबै सबै आएन पनि यसरी भेटाउनु पर्ने अलि भइएन ठिकै छ त्यहाँ मासु हटाएर ग्यारेजमा बाइक बनाउनु लगाएर त्यहाँबाट त्यसलाई बोलाएर भनेर थप तिर्छु भनेर तिराएर आएको मेरो पनि त त्यस्तै त भएको नै 50,000 रुपियाँ तिरेको थियो अरू फल त होइन त्यसको चाहिँ त्यो ल्यान्ड चाहिँ के जस्तो यो ल्यान्ड त साइड दिँदाखेरि त ठुलो गाडीले छोडिदिनु पर्छ नि हेर त बाख्रा आयो टमी बाख्रा आयो है चर्न गएको बाख्रा आयो ला ला भयो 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 हेर्नु त साथीहरू बोर बाख्रा बोर बोका भनेको त्यही हो ती लखर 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 ठुलो आशै आह आह आइज आ आ
أغير أسا تون فرر هنا تي بوكا تا كستري بسي ها أغادي آرا جنغل غار إيجار بوتري كوكا بحرار هنا تا تون فرر جنغل غار إكدومي ميتا ميتا ناس خارا آي كودي وطا غوي لوك بوك جنغل تيرو धेरै बोका छन् कि पाटी छन् न बोका हुन् ओहो मिठो खानको लागि त त्यस्तरी त छर्मछर गर्ने हुन्छन् नि यिनीहरु त उता जा उता खाइसके अरूले ती पर त एउटा मात्रै भयो يا بني وانت بيتك شرطة تيتني أي وتقولين أنت جاكر أمك إني 5000 وارا كوكري أستغوري كاينا كوني كداورة أي بولي راسا كري بخار تسمع كيرا تانا هنا كي كورا كتالو أنا جوال جوال كوني إكدام كوني كلاي كلاي ولي إكدام كوني كلاي كلاي ولي صح إسكو راب كري إدي تاتو لاكسن جمع واسي هالدي كوني مطن سيكوى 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 مطن أنا أقول لك أنا أقول
तपाईको फेस देखि हे दा यार प्यारा प्यारा मित्रहरु चाहिँ एकदम लठानी गए हामी चाहिँ पहिलो पटक युट्युब को पात्र हुनुहुन्छ म त मेरो मेक्सिको भिडियो त हाल धेरै पटक पात्र भइसक्यो पात्र है हाम्रो भान्दा एकदम जय मातृभूमि माया गर्ने भान्दा है प्यारो मातृभूमि नेपाल जस्तो तपाईले माया केरे माछाको भिडियोलाई माया गर्दिनु भयो त्यस्तै आजको भिडियोलाई पनि माया गर्दिनुस् माछाको राम्रो आदरणीय दर्शकबिनहरु हैन सब्स्क्राइबर तल बेल आइकनलाई ठ्याच छिटिनुस् ठिटाउनुस् तपाईले इच्छा लाउँछ अनि हाम्रो भिडियोमा आएर बिरियानी चाहिँ सरले ल्याइहाल्नु भयो केमा थाप्ने होला है दाइ हाम्रो प्लेट खै हाम्रो प्लेट कहाँ गयो यो हाम्रो ल दाइ थोरै दिनुहोस् जीवनले खुब लुस्न खोजेको थियो ओ लुस्ने त गइहाल्नु नि दाइ केही नहुन्न खरानीमा ल भयो यति भए हुन्छ त्यही मोल्नु त के हुन्छ खरान मटन बिरयानी मटन बिरयानीको मटन बिरयानीको टेस्ट देख्यो साथीहरू मैले कस्तो छ टेस्ट एकदमै मिठो मन्दिरमा पकाएको प्रसाद हुन्छ है त्यस्तै भयो एउटा हड्डी चाहन भयो मलाई त त्यति हो खाने कस्तो मिठो हो यो नि पाके छ टाइट भएर एकदमै यस्तै गरेर यही तरिकाले पकायो हुन्छ गौरव यो टाइट गरेर के कस्तो छ एकदम हेर्नु उज्यालो गराउँछ यति दामी तरिकाले पाकेको छ नि उताबाट उता बिरयानी त उता हो भाइ मटन सेपका पाएको है ल हेर्नु भाउजू यसो यो सेक यसलाई चम्चाको रूपमा प्रयोग गर्नुभयो यस्तो मिठो खाना खाइयो है ल ल है अब भाग लगाएर खानुपर्छ बिरयानी स्पेसल है ल साथीहरू कमेन्ट गर्नुहोस् कस्तो लाग्यो हामीलाई हेर्दा चाहिँ राम्रो लाग्यो पनि खाना झन् मिठो सुपर टेस्ट बिरयानी स्पेसल छ बिरे दाइ थ्याङ्क्स है बिरयानी पकाउनलाई सय ल यता ओ हड्डी हड्डी हानौँ त हड्डी बिरयानीको मटन सेकको है मटन बिरयानी कस्तो छ इम्मी इम्मी एकदमै दामी भयो मिठो भयो यो बिरयानी चाहिँ स्पेसल भयो बिरयानी मिठो भयो सेकको चाख्नु भयो दिपक सेकको चाख्नु त चाख्नु धेरै राम्रो भएको छ बिरयानी कस्तो दामी भएको छ नि साथीहरू लगभग 6 बज्न आँटेको छ साथीहरू विभिन्न खाले आइटमहरू बनाएर खाँदाखेरि नि टाइम लाग्यो दिनैभरि लाग्यो अनि म चाहिँ अब लाग्दैछु यहाँ साथीहरूले त एकदमै इन्जोय गर्ने एकछिन इन्जोय गर्ने भन्ने कुरा गरिरहन् म चाहिँ लाग्दैछु सागर र म चाहिँ घरतिर जाँदैछौँ को को ल इन्जोय गरेर आउनु है सबैजना म त गएँ है ल है सर
لا غوي أي ما إنجاز غرنا ترى جم مهارا وعي ما أوسع غرسي تدانش ما إني لا لا ديري ديري دهني باتي كيسان لاي كتير دوبه غرنا لا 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 باي باي أب نيك بالغ ما تومي بس أي باي باي Tommy, Tommy.